नमस्ते सबैजनालाई शेयरमान्डु च्यानलमा यहाँहरूले स्वागत छ। आउन लागेको नेपाल रे इन्सुरेन्स कम्पनीको आइपिओको बारेमा म तपाईँहरूले यस भिडियोमा जानकारी दिनेछु। नेपाल रे इन्सुरेन्स कस्तो कम्पनी हो त्यसको बारेमा पनि जानकारी दिनेछु, त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र तपाईँले भिडियो राम्रो लाग्यो भने कृपया लाइक गरिदिनुहोला र आगामी दिनहरूमा यस्तै सेयर मार्केट सम्बन्धित भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ सेयर मार्केटको भिडियो आयो भने सबैभन्दा पहिला तपाईँले नोटिफाई गरिन्छ। अब यस भिडियोको सुरुवात गरौँ। सबैभन्दा पहिला रि इन्सुरेन्स भनेको के हो त्यसको बारेमा जानकारी लिऊँ। तपाईँ रि इन्सुरेन्सको मिनिङ यहाँ हेर्न सक्नुहुन्छ। रि इन्सुरेन्स भन्नाले इन्सुरेन्स कम्पनीले आफ्नो कम्पनीको चाहिँ इन्सुरेन्स गराउनु अर्को कम्पनीबाट, जसले गर्दा उसको बर्डन चाहिँ घट्छ। जसरी क्लाइन्टहरू इन्सुरेन्स कम्पनीबाट चाहिँ इन्सुरेन्स पोलिसी लिन्छन्, त्यस्तै अब इन्सुरेन्स कम्पनीहरू चाहिँ नेपाल रि इन्सुरेन्स कम्पनीबाट चाहिँ इन्सुरेन्स पोलिसी किन्छ। नेपाल रि इन्सुरेन्स कम्पनी भन्नाले एउटा कम्पनीले अर्को इन्सुरेन्स कम्पनीको इन्सुरेन्स गरिदिनु। हाम्रो नेपालमा थुप्रै इन्सुरेन्स कम्पनीजहरू छ र त्यो सबैको इन्सुरेन्स चाहिँ नेपाल रि इन्सुरेन्सले गरिदिन्छ। इन्सुरेन्स कम्पनीहरूले जुन इन्सुरेन्स गराउँछ नेपाल रि इन्सुरेन्स कम्पनीबाट, यसले गर्दा यसको बर्डन चाहिँ घट्ने भयो। यहाँबाट के बुझ्न सकिन्छ? नेपाल रि इन्सुरेन्स कम्पनी अर्थात् नेपाल पूर्ण बिमा कम्पनीले देशभरि रहेका सबै इन्सुरेन्स कम्पनीहरूको इन्सुरेन्स गर्छ। नेपाल रि इन्सुरेन्स 2003 सालमा चाहिँ स्थापना भएको हो र साथै 2014 सालबाट चाहिँ यसले काम गर्न स्टार्ट गरेको हो। नेपाल रि इन्सुरेन्स कम्पनीले 1,60,00,000 किता आइपिओ ल्याउन लागेको छ। यस कम्पनीको आइपिओको केही ध्यान दिनुपर्ने कुराहरू म तपाईँहरूलाई यहाँ सेयर गर्न जाँदैछु। यो चाहिँ इन्सुरेन्स सेक्टरको आइपिओ हो र यो कम्पनीले चाहिँ 1,60,00,000 किता आइपिओ निष्कासन गर्दैछ। कम्पनीले आफ्नो चुक्ता पुँजीको 16% पैसा चाहिँ पब्लिकबाट उठाउँदैछ। यसमध्ये जेनरल पब्लिकले चाहिँ 1,51,26,500 किता चाहिँ अलर्ट गरिन्छ र त्यस्तै इम्प्लोइलाई चाहिँ 73,500 किता र म्युचुअल फन्डलाई चाहिँ 8,00,000 किता अलर्ट गरिएको छ। यो आइपिओको ओपन डेट चाहिँ 4 गते चैत्रबाट हो र साथै क्लोज डेट चाहिँ 7 गते चैत्रसम्म हो। 4 दिनको अवधि छ। तपाईँ ब्याङ्किङ आवरभित्र चाहिँ एप्लाई गरिहाल्नुपर्छ। लेट क्लोज डेट यदि यो 7 गतेभित्र चाहिँ सब्सक्राइब भएन भने एक्सटेन्डेड डेट चाहिँ अप टु 18 चैत्रसम्म हुनेछ र यो आइपिओको रेट चाहिँ 100 रुपियाँ हो। अब तपाईँ जति किता एप्लाई गर्नुहुन्छ त्यति किताको पैसा चाहिँ ब्याङ्कमा राख्नुपर्छ। तपाईँले मिनिमम एप्लाई तपाईँले मिनिमम चाहिँ 10 किता एप्लाई गर्नुपर्छ र म्याक्सिमम् तपाईँ 10,000 किता एप्लाई गर्न पाउनुहुन्छ। नेपाल रि इन्सुरेन्स कम्पनीको आइपिओको इस्यु म्यानेजर चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्क हो। यस कम्पनीको आइपिओमा लगानी गर्नुभन्दा पहिले तपाईँले केही कुराहरूमा ध्यान दिनुपर्छ। सबैभन्दा पहिला नेटवर्थ भनेको एसेट माइनस लाइबिलिटी, कम्पनीको कति सम्पत्ति छ र त्यो सम्पत्तिबाट कम्पनीले आफ्नो दायित्वहरू सबै पुरा गरिसकेपछि त्योसित कति पुँजी बाँकी छ त्यो भनेको नेटवर्थ हो। र यो कम्पनीको नेटवर्थ चाहिँ धेरै राम्रो हो, 149.56 पर सेयर हो। र अर्को चाहिँ अर्निङ पर सेयर भन्नाले प्रति कित्तामा कति पैसा चाहिँ आम्दानी हुन्छ, यो चाहिँ 14 रुपियाँ हो। र अर्को चाहिँ नेट प्रफिट हेर्नुहोला। नेट प्रफिट तपाईँ इन्कम स्टेटमेन्टबाटै हेर्न सक्नुहुन्छ। नेट प्रफिट बढ्दै गएको छ भने त्यो चाहिँ इन्भेस्टरको लागि धेरै नै राम्रो हो। आगामी दिनमा पनि यो कम्पनीले नेट प्रफिट चाहिँ बढाउनेछ। प्रोमोटर होल्डिङ, यो कम्पनीमा कुन कुन पार्टीको कति लगानी छ त्यो पनि ध्यान दिनुहोला। र अर्को चाहिँ लोन्स एन्ड एडभान्स, कति कम्पनीको कर्जा छ। र अर्को चाहिँ रिजर्भ एन्ड सरप्लस भन्नु कम्पनीले आफ्नो रिजर्भमा चाहिँ आफ्नो जगेडा कोषमा चाहिँ कति पैसा राखेको छ त्यो चाहिँ हेर्नु। जति धेरै रिजर्भ स्ट्रङ भयो भने त्यो चाहिँ राम्रो हुन्छ। र अर्को चाहिँ रेटिङ, हाम्रो नेपालमा दुईवटा रेटिङ एजेन्सी छ, एउटा चाहिँ इक्रा नेपाल र अर्को चाहिँ केयर रेटिङ। यो कम्पनीले चाहिँ इक्रा नेपाल अथवा केयर रेटिङबाट चाहिँ कस्तो रेटिङ पाएको छ त्यो चाहिँ ध्यान दिनुहोला। यति कुरा तपाईँले चाहिँ आइपिओमा लगानी गर्नुभन्दा पहिला चाहिँ ध्यान दिनुपर्छ। र फाइनेन्सियल हाइलाइट्स, म तपाईँहरूलाई केही फाइनेन्सियल हाइलाइट यहाँ देखाइदिन्छु। गुड अर्निङ पर सेयर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, प्रति सेयर आम्दानी राम्रो छ। अहिले 75-76 चाहिँ 14 रुपियाँ 2 पैसा छ। र अर्को चाहिँ नेटवर्थ पनि धेरै नै राम्रो हो, तपाईँ यहाँ नेटवर्थ पनि हेर्न सक्नुहुन्छ। र साथै नेट प्रफिट, कम्पनीले चाहिँ नाफा पनि बढाएको छ, हरेक वर्ष नाफा बढाउँदै लगेको छ, त्यो चाहिँ धेरै राम्रो हो। भविष्यमा पनि यो कम्पनीले नाफा बढाउनेछ। यो स्टेटमेन्ट हेरेर हामी यहाँबाट एनालाइज गर्न सक्छौँ कि कम्पनीले भविष्यमा पनि नाफा बढाउनेछ
र यो चाहिँ इन्भेस्टरको लागि प्लस पोइन्ट हुनेछ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अर्निङ पर सेयर पनि राम्रो छ नेटवर्थ पनि राम्रो छ किनभने आइपिओ निष्कासन गर्न लागेको कम्पनीहरूको नेटवर्थ चाहिँ सबैभन्दा मुनि हुन्छ तर यो कम्पनीको नेटवर्थ चाहिँ धेरै नै राम्रो छ अर्को चाहिँ नेट प्रफिट चाहिँ हरेक वर्ष बढाएको छ यो चाहिँ तिनटै प्लस पोइन्ट भयो इन्भेस्टरको लागि अर्को तपाईँ यहाँ हेर्न सक्नुहुन्छ प्रमोटर होल्डिङ प्रमोटर होल्डिङमा चाहिँ नेपाल सरकारको सबभन्दा बढी लगानी रहेको छ अर्को चाहिँ बिमा तथा अन्य संस्थाहरूको लगानी पनि निकै नै धेरै छ र तेस्रो लगानी चाहिँ सर्वसाधारणहरूको छ जुन चाहिँ 16% मात्र छ त्यसैले नेपाल सरकार अर्को चाहिँ बिमा कम्पनीहरूको यी दुवै संस्थाहरूको राम्रो लगानी छ यो कम्पनीमा त्यसैले यो कम्पनीमा तपाईँले लगानी गर्नुभयो भने धेरै जोखिमपूर्ण हुँदैन अर्को तपाईँ यहाँ इक्रा नेपालको रेटिङ हेर्न सक्नुहुन्छ इक्रा नेपालले सबै आइपिओ डिभेन्चर अथवा एफपिओ र राइटलाई चाहिँ रेटिङ गर्छ त्यसमा चाहिँ इक्रा नेपालले यो कम्पनीलाई चाहिँ ग्रेड टूको रेटिङ दिएको छ ग्रेड टू भनेको सबैभन्दा राम्रो हो र सबैभन्दा सेफ पनि हुन्छ लगानीको लागि इक्रा नेपालले डिफ्रेन्ट पर्सपेक्टिभबाट चाहिँ यो कम्पनीलाई एनालाइज गरेर रेटिङ दिन्छ योभन्दा पहिला निष्कासन भएको आइपिओहरूलाई चाहिँ इक्रा नेपालले 4 रेटिङ दिएको थियो कुनैलाई चाहिँ 3 रेटिङ दिएको थियो तर यो 2 रेटिङ पाउनु भनेको धेरै नै राम्रो हो र यदि तपाईँ सेयर मार्केटमा नयाँ हुनुहुन्छ र यो कम्पनीमा तपाईँ लगानी गर्न चाहनुहुन्छ भने तपाईँको मनमा अवश्य जिज्ञासा होला कसरी यो कम्पनीमा लगानी गर्ने त्यसको लागि यो 4 स्टेप छ यो 4 स्टेप फलो गरिसकेपछि तपाईँ यो कम्पनीमा चाहिँ लगानी गर्न सक्नुहुन्छ सबैभन्दा पहिला चाहिँ ब्याङ्क अकाउन्ट हुनुपर्छ कुनै पनि ब्याङ्कमा तपाईँको खाता चाहिँ हुनैपर्छ दोस्रो चाहिँ डिमेट अकाउन्ट खोल्नुपर्छ तपाईँले डिमेट अकाउन्ट तपाईँ ब्याङ्कबाट पनि खोल्न पाउनुहुन्छ अर्को चाहिँ ब्रोकर संस्थाबाट पनि खोल्न पाउनुहुन्छ अब तपाईँले जहाँ सुविधा हुन्छ तपाईँ त्यहाँ चाहिँ डिमेट अकाउन्ट खोल्नु होला तेस्रो चाहिँ सिआरएन नम्बर यो सिआरएन नम्बर चाहिँ यदि तपाईँले मेरो सेयरबाट फर्म भर्नुभयो भने त मात्रै यो सिआरएन नम्बर चाहियो अथवा तपाईँले यदि मेरो सेयरबाट फर्म भर्नु भएन भन्नाले अब ब्याङ्कमा गएर तपाईँ त्यो फर्म भरेर त्यहीँ बुझाउनु भयो भने तब सिआरएन नम्बर पर्दैन तर तपाईँ अनलाइनबाट एप्लाई गर्नुहुन्छ भने सिआरएन नम्बर चाहियो सिआरएन नम्बरको लागि ब्याङ्क जानु होला जुन ब्याङ्कमा तपाईँको खाता छ त्यो ब्याङ्कमा गएर सिआसमा फर्म भर्नु होला र एकछिनमै ब्याङ्कबाट तपाईँ सिआरएन नम्बर पाउनुहुन्छ अर्को तपाईँले मेरो सेयर लिनुपर्छ मेरो सेयर लिइसकेपछि तपाईँ जुनसुकै ठाउँबाट यो कम्पनीमा चाहिँ एप्लाई गर्न पाउनुहुन्छ र मेरो सेयरबाट तपाईँले एप्लाई गर्नुभयो भने त्यहाँ चाहिँ सिआरएन नम्बर तपाईँले राख्नुपर्छ मेरो सेयर लिनको लागि जहाँ तपाईँले डिमेट अकाउन्ट खोल्नुभयो त्यहीँ जानु होला र त्यहाँ चाहिँ 50 बुझाइसकेपछि तपाईँ मेरो सेयर लिन पाउनुहुन्छ र मेरो सेयर लिइसकेपछि तपाईँ त्यहीँबाट तपाईँ अनलाइन एप्लाई गर्न पाउनुहुन्छ रिजल्ट पनि त्यहीँ हेर्न पाउनुहुन्छ सबै तपाईँ त्यहीँ चेक गर्न पाउनुहुन्छ अब धेरैजनाले हामीलाई फेसबुकमा सोध्नुहुन्छ यो कम्पनीमा कति कति एप्लाई गर्दा ठिक्क होला त्यसको उत्तरमा चाहिँ यदि तपाईँसित पर्याप्त पैसा छ भने तब त सोच्नै परेन किनभने कम्पनीले अलरेडी भनिसकेको छ मिनिमम 10 किता एप्लाई गर्नुहोस् म्याक्सिमम चाहिँ 10,000 किता एप्लाई गर्नुहोस् तर यदि तपाईँसित पर्याप्त पैसा छैन भने त्यो बेला चाहिँ सोचेर एप्लाई गर्नुहोला किनभने यो कम्पनीको सेयर स्योर्ड नै ओभर सब्सक्राइब हुन्छ यसको सबै फन्डामेन्टल हेर्नुभयो भने अर्को चाहिँ इक्राको रेटिङ हेर्नुभयो भने सबै राम्रो छ यो हेरिसकेपछि यो कम्पनीको सेयर चाहिँ ओभर सब्सक्राइब नै हुन्छ त्यो बेला तपाईँले चाहिँ सोचेर राख्नुपर्छ किनभने एउटै डिमान्डबाट तपाईँले 200 किता एप्लाई गर्नुभयो भने त्यो 200 किता स्योर पर्दैन बरु त्यो बेला चाहिँ 2-3 डिमान्डबाट तपाईँले सानो सानो अमाउन्ट चाहिँ एप्लाई गर्नुभयो भने त्यो बेला चाहिँ पढ्ने चान्स हुन्छ मैले यहाँ चाहिँ सबैको लघुवित्तको डिटेल लिएको छु सबैको लघुवित्तमा चाहिँ 3,02,000 एप्लाई गरेका थिए यो कम्पनीले चाहिँ 1,51,00,000 चाहिँ निष्कासन गरेको छ पब्लिकमा अब त्यसलाई चाहिँ यस यो 3,00,000 चाहिँ डिभाइड गर्यो भने हरेकले 50-60 किता पाउने चान्स हुन्छ यदि 3,00,000 मात्रै एप्लाई गर्यो भने तर मलाई लाग्छ 3,00,000 बढी नै एप्लाई हुन्छ किनभने यो डेटा चाहिँ 1 पहिलेको हो अहिले त डिमान्ड पनि बढेको छ त्यसैले हरेक डिमान्डबाट तपाईँ चाहिँ 50-60 किता चाहिँ एप्लाई गर्नुहोला र तपाईँले अब कति किता चाहिँ एप्लाई गर्दा ठिक्क होला त्यसको बारेमा चाहिँ राम्ररी जानकारी लिनु छ भने तेस्रो दिनतिर एप्लाई गर्दा ठिक्क होला तेस्रो दिनसम्म मिडियामा आइहाल्छ कति किता ओभर सब्सक्राइब भएको छ र त्यो अनुसार तपाईँ यो कम्पनीमा एप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँ कन्फिडेन्ट हुनुहुन्छ यो कम्पनीको सेयर चाहिँ राम्रो छ यदि त्यस्तो कन्फिडेन्ट हुनुहुन्छ भने तपाईँ फर्स्ट डेमै एप्लाई गर्नु तेस्रो दिनतिर एप्लाई गर्नुभयो भने केही टेक्निकल प्रब्लम पनि आउन सक्छ यदि तपाईँले कुनै पनि कम्पनीलाई फन्डामेन्टली एनालाइज गर्न आएन त्यसको नेट प्रफिट हेर्न आएन अथवा रिजर्भ हेर्न आएन भने सबभन्दा इजी तरिका यो कम्पनीमा लगानी गर्ने कि नगर्ने त्यस्तो बेला चाहिँ आइपिओ निष्कासन अवधि 4 हुन्छ त्यो 4 तेस्रो दिन अथवा दोस्रो दिन नै मिडियामा आएको हुन्छ यो कम्पनीको सेयर कति सब्सक्राइब भयो र त्यो सब्सक्रिप्सन अनुसार चाहिँ एप्लाई गर्नुहोला यदि ओभर सब्सक्राइब भएको छ भने त्यसमा एप्लाई यदि ओभर सब्सक्राइब भएको छैन भने त्यसमा चाहिँ एप्लाई नगर्ने यदि तपाईँले लाग्छ यो कम्पनी ओभर सब्सक्राइब भएको छैन तर कम्पनी चाहिँ राम्रो छ भने
आफ्नो रिस्कमा चाहिँ अप्लाई गर्नु होला। त्यसैले सबभन्दा इजी तरिका सब्सक्रिप्सन बेस्ड चाहिँ एप्लिकेसन प्लेस गर्ने हो। यदि ओभर सब्सक्राइब भयो भने एप्लाई गर्ने, ओभर सब्सक्राइब भएन भने एप्लाई नगर्ने। किनभने यो धेरै नै काम गर्छ, लघु वित्त कम्पनीहरूको सेयर धेरै नै ओभर सब्सक्राइब भएको हुन्छ, ओपनिङ डेमै प्राइस चाहिँ डबल ट्रिपल भएको हुन्छ। तर त्यही तपाईँ हेर्न सक्नुहुन्छ, हाइड्रो कम्पनीहरूको सेयर नै सब्सक्राइब हुँदैन, त्यो बेला ओपनिङ डेमै त्यसको प्राइसहरू घटिरहेको हुन्छ। यो तरिकाबाट तपाईँ डिसिजन लिन सक्नुहुन्छ। यो भिडियोमा मैले यो कम्पनीको बारेमा जे जति कुरा भने त्यो सबै मेरो आफ्नो भ्यू थियो, र तपाईँले यो कम्पनीको आइपिओमा लगानी गर्ने कि नगर्ने त्यो चाहिँ तपाईँको आफ्नो डिसिजन हो, र त्यो डिसिजन चाहिँ तपाईँ आफ्नो फाइन्डिङको आधारमा लिनुहोला। यो कम्पनीको आइपिओको बारेमा तपाईँलाई अझै जानकारी लिनु छ भने तपाईँ यो कम्पनीको प्रोस्पेक्टस पढ्न सक्नुहुन्छ। प्रोस्पेक्टस चाहिँ 7 साइडमा अपलोड हुन्छ, र त्यो प्रोस्पेक्टस चाहिँ 2-3 दिनपछि चाहिँ अपलोड हुनेछ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद, र आगामी दिनमा यस्तै सेयर मार्केट सम्बन्धित भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र छेउमा भएको बेल आइकन पनि थिच्नु होला। र तपाईँले कुनै टपिकमा भिडियो चाहियो भने त्यो टपिक पनि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ, त्यो टपिकमा हामी छिटै भिडियो लिएर आउनेछौँ। र भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला।